अहिलेको राष्ट्रिय राजनीतिको त मा एउटा तरङ्गको रूपमा मन्त्रीहरू फिर्ता बोलाउने नयाँ मन्त्रीहरू पठाउने एकीकृत समाजवादीले आफ्ना केही मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीमण्डलमा के अरे मन्त्रीमण्डलमा नयाँ मन्त्रीहरू पनि पठायो त्यो चाहिँ उसको पार्टीको चाहिँ निर्णय हो भरसक यसो नगरेको भए हुन्थ्यो हामी चाहिँ त्यो चाहन्थ्यौँ छिटो छिटो तिन तिन महिनामा छ छ महिनामा मन्त्रीहरूलाई चाहिँ फेरबदल गर्नु त्यति राम्रो होइन जनताले त्यसलाई राम्रो मानेको छैन मन्त्रीहरू चाहिँ पालो पुऱ्याएर तिन तिन महिना छ छ महिनामा यो चाहिँ चलाउने जुन चाहिँ पद्धति हो यो पद्धतिलाई हामीले प्रोत्साहन गर्नु हुँदैन यसलाई निरुत्साहित गर्नुपर्छ दुरुत्साहित गर्नुपर्छ उसलाई चाहिँ राम्रोसँग एउटा कार्यकाल कमसेकम चाहिँ एउटा कार्यकाल निर्धारित कार्यकाल काम गर्नको लागि मन्त्रीहरूलाई चाहिँ अवसर दिनुपर्छ तिन महिना चार महिना पाँच महिना छ महिना सात महिनामा मन्त्रीले चाहिँ के परिणाम दिन सक्छ केही दिन सक्दैन एक दुई महिना मन्त्रालय बुझ्नै लाग्छ त्यसलाई एक दुई महिना कार्यक्रम र योजना बनाउनै लाग्छ अनि त्यसपछि ऊ चाहिँ फेरि निस्केर हिँड्ने स्थिति हुन्छ यसले देशको विकासको लागि लोकतन्त्रको संस्थागत विकासको लागि नेपाली जनताको चाहना भावना अनुसार परिणाममुखी चाहिँ काम गर्ने मन्त्रालयहरूले मन्त्रीहरूले परिणाममुखी काम हुने गर्ने त्यो काम गर्न दिने अवसर मन्त्रीहरूलाई पर्याप्त दिनुपर्छ त्यसै कारणले हाम्रो पार्टीले अहिले हामीले जो चाहिँ मन्त्रीहरू पठाएका छौँ ती मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा सोचेको छैन छलफल गरेको छैन हाम्रो पार्टीले चाहिँ नयाँ टिम पठाउने बारेमा पनि छलफल गरेको छैन त्यो बारेमा हाम्रो छलफलको एजेन्ट नै बनेको छैन त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ